शुक्रबार पार्टी कार्यालय धुम्बाराईमा भएको छलफल अनुसार नेकपाको सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई मनाउन प्रचण्ड सहित शीर्ष पाँच नेता शनिबार बालुवाटार पुगेका थिए। बालुवाटारमा करिब दुई घण्टा छलफल पनि भयो, तर छलफलले कुनै परिणाम दिएन। शनिबार नै सचिवालय बैठक तोक्न प्रचण्ड समूहले तर्क गरे पनि प्रधानमन्त्रीले आफूले टिममा सल्लाह गर्नुपर्ने बताएपछि छलफल नभएको नेताहरूको भनाइ छ। यद्यपि सचिवालय कमिटीको बैठकका लागि लिखित आग्रह गरिएको प्रवक्ता नारायण काई श्रेष्ठले जानकारी दिएका छन्। कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड वामदेव गौतम र म समेत पाँचजना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छौँ। प्रचण्डले गएको स्थायी कमिटी बैठक टुङ्ग्याउने क्रममा सहमतिको मस्यौदा बनाउन कार्यदल गठन भएसँगै गडबडी सुरु भएको औल्याएका थिए। त्यसपछि बैठकमा पार्टी उपाध्यक्ष वामदेव गौतम बोलेका थिए। लामै बोलेका उनले सकेसम्म बैठक बस्ने नमान्ने, बैठक बसिहाले पनि नबोल्ने तथा निष्कर्षमा पुग्ने नदिने र निष्कर्षमा पुगे त्यो निष्कर्ष नै नमान्ने गरेको भन्दै ओलीको आलोचना गरेको बताइएको छ। छलफलमा वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आत्मालोचना गर्नुपर्ने बताएका थिए, तर ओलीले आफ्नो कमजोरी अस्वीकार गर्दै हरेक आलोचनाको प्रतिवाद गरेका छन्। स्रोतका अनुसार खरो अभिव्यक्तिमै दुई पक्षको सवाल जवाफ भएको छ। छलफलमा पाँच नेताले सचिवालयको बैठक सकेसम्म भोलि नभई पर्सि बोलाउनु पर्ने भन्दै ओलीको सहमति मागेका थिए, तर ओलीले आफूले बैठक नबस्ने नभनेको तर अहिले नै मिति तोक्न नसक्ने बताएको स्रोतको दावी छ। त्यसपछि माधव प्रचण्ड समूह बालुवाटारबाट बाहिरिएको थियो। नेकपा भित्र शीर्ष तहमा यो स्थितिमा आएर एकले अर्काको खरो टिप्पणी गरेको पहिलो पटक हुन सक्छ। आजको छलफलले नेकपाको विवाद थप चिरिएको छ। एकता जोगाउन थप संकट पैदा भएको आकलन गरिएको छ।